तेरो खल्टीमा हाल्छस् तिनीहरू कहाँ निस्क्यो पेट्रोल पम्पसम्म है त्यहाँ तैँले चलाइस है आउँदैन कि रेकर्ड गर्न कस्तो हेरेर त सल्भर थालेको हो वाइल्ड लाइफ मैले तँलाई भनेको थिएँ नि मैले तँलाई केही कुरा भनेको थिएँ टर्निङमा नरो चाहे उडाए दिएर अपर्चुनिटी लियो है अब फेरि त चियर्स पुल त अगाडि हो यो बाटो चाहिँ माथि जाने हो स्ट्रगल बिहाइन्ड एभ्री गुड फोटोज भन न चलो यत्रैमा के थियो भयो लौ सुई सुईको काम छैन बाबु सुई सुई चक्कर यो नभिजाबे म दौड्थेँ म जियोमा साला हेर प्रोटेक्सन पनि साला हेलमेट लगाएर हिँड्दैन बाइ चान्स खसी खसिहाल्यो भने टाउको बचोस् गोली सिसाको म तँलाई एउटा आइडिया सिकाउँछु सुन Oh,
त्यो हो